Frontline Nepal, connecting the world. Keep loving, keep supporting. Namaste, Frontline Nepal, herdai garnu hola. Hamilai subscribe pani garnus hai. यतिखेर बालाजु बाइपासबाट 1 किलोमिटर माथि लोलाङ भन्ने ठाउँतिर आइपुगेको छु, जहाँ एउटा नमुना फार्म छ, बट्टाई चरा अनि त्यसै गरी कुखुराका विभिन्न प्रजातिहरू, कालिज प्रजातिको यो अर्को चरा, त्यसै गरी खरायो पालन गरिएको छ। बडो लोभलाग्दो फार्म छ यहाँ, जहाँ अर्ग्यानिक फार्महरू छ। यो चाहिँ एउटा यस ग्रुपको सहकारीले सञ्चालन गरेको फार्म हो, जहाँ धेरैजना 25 जना जति सक्रिय सदस्यहरूले चाहिँ सुरु गर्नुभएको हो। यो नमुना फार्म कसरी सञ्चालन भएको छ, कति लगानीमा खुलेको हो, यस विषयमा हामी विस्तृत जानकारी एकछिनमा दिनेछौँ। यो भिडियो स्वदेशमा रहेका थुप्रै युवाहरू र विदेशमा आफ्नो व्यवसायमा लाग्नुभएका थुप्रै नेपालीहरूले हेर्नुभयो भने उपयोगी हुनेछ। लोलाङ धेरै टाढा छैन, बालाजुबाट, बाइसधाराबाट, बाइपासबाट यो 1 किलोमिटर मात्रै, अलिकति भित्र पर्छ उत्तरतिर। लोलाङ बोराटार तपाईँले सोध्नुभयो भने यो ठाउँसम्म आउन सक्नुहुनेछ निजी सवारी साधन, त्यसै गरिकन ठुलो गाडी पनि यहाँसम्म आउने गर्छ। यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला। यहाँका दुई फार्म सञ्चालन गर्नुभएका केही व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार हजुर, मेरो नाम धनबहादुर घले, घर नुवाकोट, र हाल चाहिँ अहिले यस ग्रुप कृषि सहकारी संस्थाको चाहिँ प्रमुख कार्यकारी अधिकृतको चाहिँ जिम्मेवार लिँदै काम गरिरहेको छु सर। अनि यहाँ तपाईँले के के व्यवसाय के गर्नुभएको छ? यहाँ हाम्रो चाहिँ तपाईँको जुनसुकै व्यवसाय हामी धान्नको लागि चाहिँ सबभन्दा मेन त बाटो कृषिमै आउँदो रहेछ, त्यस कारणले गर्दा हामीले बट्टाए कुखुरादेखि लिएर तरकारी खेतीहरूबाट सुरु गर्दै होइन, प्लस डिपार्टमेन्ट स्टोर पनि हामी सञ्चालन गर्न लागिरहेको छौँ, र स्टेसनरी पनि हामी सुरु गरिसकेको छौँ। हाम्रो मेन उद्देश्य भनेको बेरोजगार युवाहरूलाई मालिक बनाएर रोजगार दिनु, र गरिब किसानहरू जुन छन् आज बजार नपाएर छटपटिरहेको किसानलाई बजारकै मालिक बनाएर चाहिँ उहाँले चाहिँ खेती गर्नलाई चाहिँ हौसला बढाउनु, र अर्को रह्यो त उपभोक्ता। उपभोक्ता जुन आज पैसा हुँदा पनि छटपटिरहेको छ कि खानेकुरामा चाहिँ अब समस्या आएर चाहिँ खानेकुराबाट नै अब प्रब्लम आएर चाहिँ रोग निम्ताएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको आफ्नै बजारमा चाहिँ निर्माण गर्न खोजिरहेको छु कि कुनै शङ्कास्पद नहोस् भनेर सर। बट्टाइचरा कतिवटा छ? बट्टाइ अहिले हाम्रो चाहिँ अब यो चाहिँ तालिम केन्द्र हो खास, विविध हामीले तालिम पनि फ्रीमै दिन्छौँ, 10-12 छ अहिले जस हजुर, र प्लस कुखुरा पनि छ, कालो कुखुरा पनि छ हाम्रो होइन तपाईँको हजुर। यहाँ सेम्पल मात्र हो यो तालिमको लागि हजुर। टोटलमा तपाईँको अहिलेलाई चाहिँ हामी यति नै छ भनौँ, किनभने अब हावाको कुरो गर्नु तालिम दिएर चाहिँ हामी बिउ बिजनहरू चाहिँ हामीले उपलब्ध गराउँछौँ हाम्रो किसानहरूसँग छौँ। यो चाहिँ हाम्रो खरायोको मलको चाहिँ अब तपाईँको मलबाट चाहिँ उत्पादन भएको चाहिँ यो अर्ग्यानिक पुरा त नभनौँ सेमीसम्म चाहिँ हामी भन्न सकिन्छ, यो चाहिँ खरायोको मलबाट चाहिँ ऊ गरेको काउली हेर्नुहोस् है, र यता चाहिँ हाम्रो हेर्नुहोस् सर है, यो हाम्रो कालो कुखुरा कडकनाथ ब्ल्याक चिकन भन्दोरहेछ, यसले चाहिँ तपाईँको सबै कुरो कालो, मासु कालो, अन्डा कालो, र विशेष सबै कालो, झन् पकायो अब झन् पाक्यो त्यति नै कालो, हड्डी कालो। यसको मेन विशेषता चाहिँ तपाईँको औषधि पनि हुँदोरहेछ स्वास्थ्यको लागि, तपाईँको जुन बाँझो पनि छ नि लेडिजहरूको जुन बच्चा नबन्ने त्यो समस्याको चाहिँ अब समाधान पनि हुने रहेछ भन्ने कुरा कहीँ कहीँबाट प्रुभ भएर आएको छ हामीले सुनेको कुरो, यो चाहिँ अब डक्टरहरूले अब रिसर्च गर्दा चाहिँ के अरे आएको रिपोर्ट हो, र यसमा चाहिँ मासुको मध्ये अब खरायो त त्यसै पनि राम्रो मासु हो, खरायो मध्ये पनि यो राम्रो मासुमा गनिँदो रहेछ तपाईँको हजुर, यो कालो कुखुराको विशेषता कहाँबाट ल्याउनुभयो? यो चाहिँ हामीले चाहिँ अब खासै इन्डियाबाट चाहिँ आउँदो रहेछ, यसको कडकनाथ भन्ने प्रान्तबाट आएको रहेछ, यो चाहिँ आउन चाहिँ पर इन्डियाबाटै हो सर। यो हाम्रो यतै चाहिँ तपाईँको लौकट भयो, हाँस भयो तपाईँको होइन, त्यो लौकट चाहिँ अब कालिज वर्गको रहेछ, अब यो एकदमै टेस्टी, सुपको लागि अत्यन्त राम्रो हुँदो रहेछ, स्वास्थ्यको लागि राम्रो होइन, तपाईँको विशेष तालिमको लागि छ त
तपाईँले हेर्नुहोस् होइन, तपाईँको अब थोरै थोरै चाहिँ सबै, किनभने चाहिँ अब यसमा त हाम्रो फ्रीमा तालिम दिनको लागि त्यही मात्र छ, अब एरिया पनि सानै छ, बस्तीभित्र छ, त्यस कारणले गर्दा कहाँबाट ल्याउनुभयो यो चाहिँ? तपाईँको यही हाम्रो किसान दाजुभाइहरूकै हो होइन तपाईँ? सुरुमा चाहिँ यो तपाईँको सर्लाईबाट, हजुर सर्लाईमा चाहिँ खेती छ, सर्लाईमा छ, हाम्रै किसान छ शेरधनी, उहाँबाटै लिएर आएको हजुर। हजुर यो चाहिँ विशेष खरायोको मासुको परिकारहरू होइन, अब खरायोको मासु बजार छैन भन्छन् तपाईँको होइन, तर मान्छेले थाहा नभएर बजार नभएको, यो सबै विशेषताहरू हरेक परिकारहरू बन्छौँ होइन, तर हामीले थाहा नभएर मात्र हामी यसको जानकारी दिँदै र हौसला दिँदै खरायो पालेर मात्रै हुँदैन, बजार पनि हामीले चाहिँ बनाउनु पर्छ भनेर चाहिँ हामी सल्लाह दिँदै अगाडि बढाएको छौँ सर। हाँसहरू चाहिँ कहाँदेखि? हाँस पनि सर उतैबाट हो, सर्लाईबाट। हाँस र एउटा हाँसको चाहिँ तपाईँको हामीले 130 ल्याएको थियो, त्यतिखेर जाडोको सिजन भएर यसको अलिकति कमी जाँदै त्यति नभउँदो रहेछ, त्यस कारणले गर्दा अलिकति ऊ भयो तपाईँको महँगो भयो। अहिले कति पर्छ एउटा हाँस बेच्दाखेरि? अहिले त तपाईँको हामीले बेचेको छैन, तालिम दिएर मात्र ऊ गरिरहेको छौँ, अहिले त हामीले स्टार्टिङ हो नि त यो तपाईँको, त्यस कारणले गर्दा यति नै भनेर एक्ज्याक्टली हामी भन्न सकिरहेको। यो चरालाई कति पर्छ? यो चरा चाहिँ तपाईँको यसको चाहिँ तपाईँको 2 किलोको हारारी पुगेपछि चाहिँ एक लगभग 1200-1300 चन्चनमा चाहिँ बाहिर बेच्दो रहेछ। हामी चाहिँ स्टडी गर्दैछौँ यो होइन, तपाईँको कतिको दाना खान्छ के छ कस्तो ब्याज कति निस्किँदो रहेछ होइन, आउको तालमा मूल्य राखेर त हुँदैन सर होइन तपाईँको, र हामी यही सल्लाह किसानले पनि दिँदैछौँ कि आउको तालमा व्यवसाय नगर्नुहोस्, पहिला कुरा रिसर्च गर्नुहोस् कतिको चाहिँ त्यसले खर्च उठ्दो रहेछ होइन, किनभने बजारमा अरूले जतिमा बेचेछ त्यस्तो मूल्य हुँदैन कि तपाईँको, मूल्य त आफैले बनाउने हो नि त, र फेरि मूल्य कसरी आउँछ भनेदेखि यसको चाहिँ अब लालन पालन खर्च दाना पानी सबै जोडेर कति खर्च उठ्छ त होइन, त्यो त हामी किसानले आफैले पत्ता लगाउनु पर्ने देखिन्छ, त्यस कारण हामी आफै पनि पत्ता लगाउँदै रिसर्च गर्दैछौँ र किसानले पनि त्यो सल्लाहहरू दिँदै हामी अगाडि बढाउँदैछौँ सर। यसको लागि एक्ज्याक्टली यसको चाहिँ तपाईँको फाइदा भनेर चाहिँ एक्ज्याक्टली यो चाहिँ ऊ भनेर अहिले चाहिँ म त्यति थाहा भएन, तर यसको चाहिँ टेस्ट छ मासु अत्यन्तै सुपको लागि अत्यन्तै राम्रो सर होइन, यसको चाहिँ मासुभन्दा नै सुप एकदम बेस्ट, जस्तै अब यो कालिजको जस्तो मासुको चाहिँ टेस्ट आउँछ भन्ने चाहिँ प्रायःबाट चाहिँ अब खाएकोहरूले थाहा हुन्छ, मैले पनि खाएको छु, मलाई पनि त्यस्तै लाग्यो तपाईँको, मैले पनि पहिला खाएको छु, यसको चाहिँ सुप चाहिँ टेस्टी हुन्छ र विशेष मासु पनि टेस्टी छ यसको तपाईँको एकदम, चरा वर्गमै पर्दो रहेछ, बट्टाई भयो यो लौकाट भयो यिनीहरू चाहिँ, अब लौकाट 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 हजुर सर लौकाट हजुर। यताको यो एरिया पनि तपाईँले लिनुभएको? यो एरिया चाहिँ हामी अब लिने योजना बनाउँदैछौँ, लिइसकेको चाहिँ छैन, यहाँ 10 रोपनी छ, हामी एक पछि अर्को गरेर बढाउँदै लग्दैछौँ, एकैचोटि त हुँदैन, यहाँ 10 रोपनी छ यहाँ वरिपरि, उहाँहरूले दिइसक्नु भएको छ हामीले, अब तपाईँहरू जहिले चाहिन्छ त्यो लिनुहोस् फरक पर्दैन भन्नुभएको छ उहाँहरूले, तर हामी चाहिँ के भन्छ 10 वर्ष 15 वर्ष फरक पर्दैन, महिनाको यो चाहिँ हाम्रो 10-15 हजार जति बुझाउँछु यसको चाहिँ यतिको, तर त्यताको चाहिँ त्यताको अलिकति सस्तो पर्छ किनभने अब त्यो एरिया ठुलो छ र यो चाहिँ तपाईँको यो पहिला घरेटी थियो नि त सर, त्यस कारणले गर्दाखेरि अब उहाँहरू अब 2-3 वर्षपछि त घर बनाउने योजना पनि बनाउनु भन्छ, तर उहाँ नबनुन्जेलसम्म लिनुहोस् फरक पर्दैन भन्नुभएको छ, यहाँ चाहिँ सस्तो पर्छ, यहाँ खेत हो त्यस कारण। जग्गा त तपाईँको अहिले त 30-35 अन्न होइन जग्गाको मूल्य मूल्य त तपाईँको अहिले यही चोकमा चाहिँ तपाईँको बोराटार चोकमा त 30-35 लाख नै पुगिसकेको छ, त्यही पनि पाउँदैन तपाईँको अन्नको, त्यही पनि अहिले पाइरहेको छैन, पहिला त थियो 4-5 वर्ष पहिला तपाईँको 6-7 लाख थिए, तर 81 आकाश छुइसक्यो सर होइन, यो क्या माथि अलिक सस्तो छ माथि, त्यही अहिले पनि अहिले त माथि 8-9 त माथि पनि पुगिसकेको छ हजुर, त्यस्तै त्योभन्दा मुनि चाहिँ जग्गा पाउँदैन सर। मेरो हातमा यतिखेर ठ्याक्कै सेतो खरायो छ, यहाँ विभिन्न प्रजातिका खरायोहरू छन् यो फार्ममा, हामी तपाईँलाई यहाँ खरायोको खोरहरू पनि देखाउँछौँ र विभिन्न प्रजातिका खरायोहरू जो यहाँ पालिरहनु भएको छ यो क्लिप पनि तपाईँलाई देखाउँछौँ। कतिवटा छ नि
लगभग होला यसमा हाम्रो 150-200 होला। ए यिनीहरू भिन्नै जातको होइनहरू? हजुर, यिनीहरू कोही अगोरा जातको, कोही चिन्चिला जातको, विभिन्न जात विभिन्न जात। टोटल इन्भेस्ट कति जति भयो होला अहिले सबै व्यवसायले? टोटल इन्भेस्ट चाहिँ हामी लगभग 7 महिना भइसक्यो हामी सुरु गरेर यसको स्थापना भएर, र यो सहकारी चाहिँ विगत 3-4 वर्षदेखि पहिला नै थियो। सहकारी मापदण्डभन्दा बाहिर जानु हुँदैन, यो भिजनलाई हामीले चाहिँ सहकारीमा चाहिँ मर्ज गरेर हामीले, र अहिले चाहिँ करोडको हाराहारीमा पुगेको छौँ। हामीसँग चाहिँ डिपार्टमेन्ट स्टोर पनि हामी सुरु गर्दैछौँ 1 करोडमा। मासिक आम्दानी कति हुन्छ? होइन, अहिले हामी सुरुवात छौँ, होइन मासिक आम्दानी भन्नु मिल्दैन, किनकि सुरुवातमा हामी लगानी मात्रै गरिरहेको छौँ। कतिजना सेयर होल्डर यसमा चाहिँ हामी 100 करोड पुगिसकेका छौँ। 25,000-10 लाखसम्मको चाहिँ सेयरधनीहरू हुनुहुन्छ यसमा चाहिँ। अहिले हाम्रो त्यो मध्येको चाहिँ हामी यो फर्म भइहाल्यो, र हाम्रो स्टेसनरी पनि हामी सुरु गरिसकेका छौँ, र तल डिपार्टमेन्ट स्टोर पनि हामी सुरु गर्दैछौँ सर। तर हाम्रो अफिस चाहिँ लोलाङ हाइट बोराटार चोक माइक्रो पार्कमा छ, र हाम्रो अफिसको चाहिँ कन्ट्याक्ट नम्बर छ 9895120383। लास्टमा के भन्न चाहनुहुन्छ? लास्टमा म के भन्न चाहन्छु भने हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र देश विदेशमा भएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, विदेशको गल्लीमा अर्काको चाहिँ हातमा जीवन आफ्नो भविष्य नखोज्नुहोस् है, र सम्भावनाको बाटोहरू नखोज्नुहोस्, आफ्नै मुठीमा छ। जो कि हामीले सोच चेन्ज गरेर बदलाव लिएर चाहिँ सकारात्मक सोच लिएर चाहिँ अगाडि बढ्नुभयो भने अभियसली यही नेपालकै माटोमा हामीले सुन फलाउन सक्छौँ, र हामी यस रूपलाई अहिले सुरु पनि गरिसकेका छौँ। आउनुहोस्, वेलकम छ हाम्रो यस रूपमा। हजुरहरू एक्लै छटपटिरहनु भएको छ भने हामी साथ दिन तयार छौँ। फ्रन्टलाइन नेपाल, कनेक्टिङ द वर्ल्ड, किप लभिङ, किप सपोर्टिङ।